and today we will talk about penis. Penis जस्तै फिमेल रिप्रोडक्टिभ सिस्टममा हैन एक्सटर्नल जेनाइटेलिया के थियो त्यो एउटा भल्भा थियो हैन इन द सेम वे मेल रिप्रोडक्टिभ सिस्टममा एक्सटर्नल जेनाइटेलिया के हो त पेनिस हो है एन्ड दिस इज द कपुलेटरी अर्गन that helps in copulatory organ हो हैन and it consists of three erectile muscular tissue हैन it consists of three erectile muscular tissue अब three erectile muscular tissue मा के त हैन So there will be two corpus cavernosa हैन two corpus cavernosa हैन अनि एउटा चाहिँ हैन जुन सिंगल हुन्छ that is corpus spongiosum one corpus spongiosum right so as per spongiosum एउटा वाला चाहिँ spongiosum हो अनि डबल वाला दुईटा वाला चाहिँ corpus cavernosa हो हैन मानले एउटा उ बनाउने हो भने हैन यसरी गरेर पेनिस बनाउने हो भने हैन देयर विल बी द प्रेजेन्स अफ है दुईटा यसरी दुईटा चाहिँ corpus cavernosa हुन्छ है अनि एउटा के हुन्छ त एउटा देयर विल बी द corpus spongiosum यो के भयो corpus spongiosum अनि यिनीहरु चाहिँ के भयो corpus cavernosa है हो corpus spongiosum मा चाहिँ urethral opening हुन्छ अथवा urethral passage हुन्छ there will be the presence of urethra through which the urine and the semen passes हैन त्यो चाहिँ कुनमा हुन्छ त corpus spongiosum मा हुन्छ so we can say so urethral opening हैन urethral opening है urethral opening कुनमा हुँदो रहेछ त corpus spongiosum मा हुँदो रहेछ हैन अनि पछि त यतातिर ब्लड भेसल्सहरु हुन्छ हैन अब मेल रिप्रोडक्टिभ सिस्टम पेनिसको कुरा गर्दाखेरि हैन यसलाई हामी इरेक्टाइल टिस्यु यसमा इरेक्टाइल टिस्यु हुन्छ भनेपछि इट इज फ्ल्यासिड इन नर्मल and it is when it is excited during excitation it gets erected हैन यसको इरेक्टाइल टिस्यु चाहिँ इरेक्सन मा जान्छ हैन यसको सिम्पली एउटा के प्रोसेस छ हाउ डज दिस इरेक्सन टेक्स प्लेस है during excitation हैन जब एक्साइटेसन हुन्छ अब that excitation can be different arousals and different stimulations the opposite attractions to the sexual partner हैन during एक्साइटेसन को बेला के हुन्छ त एक्साइटेसन को बेला ब्लडहरु जुन छ नि हैन हेर त हामीले यसरी पेनिस बनाउँदाखेरि हैन यसको ट्रान्सभर्स सेक्सन हेर्दाखेरि विसकि यहाँ चाहिँ क्याभर्नस कर्पोसम अनि त्यसपछि क्याभर्नस स्पोन्जियोसम त्यसपछि ब्लड भेसल्सहरु छ हैन यो ब्लड भेसल्सहरुमा चाहिँ ब्लड फिल हुन्छ सो वी क्यान से ब्लड फिल्स हैन फिल्स इन ब्लड भेसल्स हैन ब्लड भेसल्सहरुमा चाहिँ ब्लडको फिल अफ हुन्छ ब्लड फिल हुने बित्तिकै के हुन्छ त्यसपछि हुने भनेको इरेक्सन हो and after that there will be the erection है अनि त्यो इरेक्सन भएपछि फर्दर इट विल हेल्प्स इन द इन्सेमिनेसन भनेको के हो इन्सेमिनेसन भनेको फिमेल रिप्रोडक्टिभ ट्र्याकमा हैन अथवा भेजाइनल ट्र्याकमा चाहिँ सीमेन चाहिँ रिलिज गर्नु इज द इन्सेमिनेसन है सो एटलिस्ट यति थाहा पाइराख्ने कि एक्साइटेसन को बेला के हुन्छ त ब्लड फिल अप हुन्छ है ब्लड युजुअली ब्लड छ नै हैन ड्युरिङ फ्ल्यासिड स्टेज पनि ब्लडहरु छ ब्लड चाहिँ छ तर म्युट गर्दियौ त ल त अनि तर हैन ड्युरिङ एक्साइटेसन जब एक्साइटेसन हुन्छ एक्साइटेसन आएपछि के हुन्छ त ब्लड फिल अप हुन्छ त्यो ब्लड भेसल्सहरुमा अनि त्यसले गर्दा त्यो इरेक्टाइल टिस्युहरु चाहिँ झन् इरेक्ट and that provides erection to the penis हैन अब भनेपछि एउटा हामी नाइट्रिक अक्साइड को कुरा गर्छौं हैन इरेक्सन अफ पेनिस किन हुँदो रहेछ त ब्लड भेसल्स को ब्लड फिल अपले भन्नाले यहाँ जुन भेसल्सहरु छ भेसल्सहरु के हुन्छ त
ब्लड भेसल्स यत्रो थियो भने अब के हुन्छ त भ्याजो डाइलेट हुन्छ, ब्लड भेसल्सहरू डाइलेट हुन्छ हैन। सो इरेक्सन केले दिन्छ त भित्र भ्याजो डाइलेसनले दिँदो रहेछ। भ्याजो डाइलेसन गिभ्स इरेक्सन्स हैन। अनि यो भ्याजो डाइलेसन्स किन हुन्छ त, यहाँनेरि चाहिँ नाइट्रिक अक्साइडले जब एक्ट गर्छ नाइट्रिक अक्साइडले के दिन्छ त, नाइट्रिक अक्साइड हेल्प्स इन ब्लड भ्याजोडाइलेसन भन्न पाइयो हैन। एन्ड भ्याजोडाइलेसन भएपछि ब्लड फिलअप धेरैभन्दा धेरै हुन्छ अनि त्यसले के गराउँछ त इरेक्सन गराउँछ है। ओके, देयर इज वन ड्रग्स है, एन्ड द्याट इज भायाग्रा हैन। त्यसको लोकल नेम चाहिँ भायाग्रा हो हैन। एन्ड दिस भायाग्रा कन्सिस्ट अफ हैन, दिस भायाग्रा कन्सिस्ट अफ बायोकेमिकल कम्पोनेन्ट द्याट इज सिल्डेनाफिल सिट्रेट, सिल्डेनाफिल सिट्रेट है। हो, यो सिल्डेनाफिल सिट्रेट यो भायाग्रा चाहिँ लोकल टर्म भयो क्या हैन। हुन्छ नि जस्तो हामी प्यान्टअप भन्छौँ नि, औषधिको नाम प्यान्टअप भन्छौँ हैन, प्यान्टअप भन्छौँ, प्यान्टोप्राजोल भन्छौँ हैन। त्यसमा के हुन्छ त प्यान्टोप्याराजोल हुन्छ। ओसिड भन्छौँ र त्यसमा के हुन्छ ओमिपेराजोल हुन्छ हैन। र त्यस्तै त्यो लोकल टर्म भयो भायाग्रा हैन। अनि त्यसमा चाहिँ कम्पोनेन्ट, दिस इज द बायोलोजिकल कम्पोनेन्ट जुन चाहिँ क्वेसन सोधे पनि छ एकचोटि बिपीमा हैन 2016 कि 2015 मा। अनि त्यो भायाग्रा हैन विच कन्सिस्ट अफ सिल्डेनाफिल सिट्रेट, इट हेल्प्स हैन, इट हेल्प्स टु करेक्ट इम्पोटेन्सी। यसले के गर्छ त इम्पोटेन्सीलाई गर्छ है, ट्रिट इम्पोटेन्सी हैन। खासमा यो इम्पोटेन्सी कसरी ट्रिट गर्छ त, यही जुन इनएबिलिटी टु इरेक्ट पेनिस इरेक्ट भएन भने त इन्सेमिनेसन हुन्न, इन्सेमिनेसन भएन भने त फिमेल रिप्रोडक्टिभ ट्र्याक्टमा हैन सिमेन जाने नै भएन, स्पर्म जाने नै भएन, स्पर्म गएन भने त फर्टिलाइजेसन हुँदैन अनि त्यसले गर्दा त्यसको अफस्प्रिङ बढ्दैन अनि फर्दर जेनेरेसन बढ्दैन। एन्ड फर द्याट पर्पस एटलिस्ट भायाग्रा देयर इज द drug Viagra which consists of sildenafil citrate component, and this causes and this helps to this dilate the blood vessels and त्यसले गर्दा blood fills धेरै हुन्छ अनि इरेक्सन हुन्छ हैन। सो यसले लास्टमा के गर्ने रहेछ पेनिस इरेक्सनमा हेल्प गराउने रहेछ हैन। एन्ड सो दैट इन्सेमिनेसन क्यान टेक प्लेस है। सो पेनिसमा के थाहा पाइराख्नु पर्यो, इट इज द copulatory organ हैन। अनि इट कन्सिस्ट अफ 3 इरेक्टाइल टिस्यु हैन, जसमा चाहिँ दुईटा कर्पस क्याभर्नोसा हैन अनि एउटा कर्पस स्पोन्जियोसम हैन। अनि त्यसपछि कसरी इरेक्सन हुन्छ त ब्लड फिलअप भएर इरेक्सन हुन्छ है त। ओके, देन अर्को कुरा भायाग्राको रोल इजाकुलेसनमा पनि हुन्छ। भायाग्राको रोल इजाकुलेसनमा हुँदैन, इजाकुलेसनमा हुँदैन, सिम्पली इरेक्सनमा मात्र हुन्छ। इजाकुलेसनमा हुँदैन, इरेक्सनमा हुन्छ। ल त्यसपछि हेर त अनि त्यसपछि हैन पेनिसमा अर्को कुरा बुझ्नु पर्छ, जस्तै व्हेन वी पेनिस त यसरी हुन्छ हैन, सरी अब पेनिसको जुन तलको इन्लार्ज पार्ट छ हैन दैट इज कॉल्ड एज ग्ल्यान्स पेनिस हैन। त्यसलाई हामी के भन्छौं, दिस कॉल्ड एज ग्ल्यान्स पेनिस है। ओके, अब यही ग्ल्यान्स पेनिस को वरिपरि देयर इज अ फोल्ड अफ स्किन हैन, एन्ड दैट स्किन इज कॉल्ड एज फोर स्किन हैन। दैट स्किन इज कॉल्ड एज फोर स्किन भन्छौं हैन, अथवा प्रिप्यूस पनि भन्छौं। वी अल्सो कॉल्ड इट एज प्रिप्यूस। यसको सिग्निफिकेन्स छ, क्वेशन यहाँबाट सोध्छ प्रिप्यूस अथवा फोर स्किन भनेको के रहेछ त, प्रिप्यूस अथवा फोर स्किन भनेको के रहेछ त, वी क्यान से स्किन दैट कभर्स द ग्ल्यान्स पेनिस है, अथवा स्किन कभरिङ ग्ल्यान्स पेनिस हैन, ग्ल्यान्स पेनिस। ओके, अब यसको हैन यो रिमूवल अफ प्रिप्यूस हैन, रिमूवल अफ प्रिप्यूस इज कॉल्ड एज सर्कमसिजन है। सर्जिकल हैन रिमूवल
अफ प्रिप्युस है प्रिप्युसलाई हामी के भन्छौँ वी कल्ड इट सर्कमसिजन सर्कम अनि ए हैन CISION सिजन अब यो चाहिँ जस्तै इस्लाम रिलिजनहरुमा चाहिँ फलो इस्लाम फलोवर्सहरुमा चाहिँ सर्कमसिजन गरिन्छ हैन त्यो पनि सोध्छ क्वेशनले विच अफ द फलोइङ फाउन्ड इन हैन सो सर्कमसिजन इज डन इन द इस्लामिक रिलिजन हैन अब सर्कमसिजनको सिग्निफिकेन्स हैन सर्कमसिजनले केमा हेल्प गर्छ त सर्कमसिजन हेल्प्स टु मिनिमाइज है इट हेल्प्स टु मिनिमाइज UTI हैन युरिनरी ट्र्याक्ट इन्फेक्सन हुन दिँदैन है यु इट हेल्प्स टु मिनिमाइज UTI हुन दिँदैन इभन HIV पनि हुन दिएको छैन भनेर रिसर्चहरु छ हैन पेनाइल क्यान्सरहरु पनि हुन दिँदैन है क्यान्सरहरु पनि हुन दिँदैन है so we can say circumcision is beneficial in some aspect है circumcision के गर्छ त मिनिमाइज गराउँछ हैन लो रिस्क गराउँछ ओके अब सर्कमसिजन त्यो अराउन्ड द प्रिप्युस है अराउन्ड द प्रिप्युस अर्को पनि कुरा के छ यहाँ प्रिप्युसको हैन प्रिप्युस भित्र हैन देयर इज प्रेजेन्स अफ अ प्रिप्युसियल ग्ल्यान्ड है त्यहाँनिर के छ प्रिप्युसियल ग्ल्यान्ड यो प्रिप्युसियल ग्ल्यान्डले के गर्छ यसलाई हामी भन्छौँ ग्ल्यान्ड अफ टाइसन पनि भन्छौँ ग्ल्यान्ड अफ टाइसन पनि भन्छौँ व्हाट डज दिस ग्ल्यान्ड डु यसले के रे स्मेग्मा सिक्रेट गर्छ है सिक्रेट स्मेग्मा स्मेग्मा अरु केही नै हैन हैन इट इज सिम्पली एन अर्डर हैन एउटा अर्डर दिने एउटा कम्पोनेन्ट हो एन्ड दैट इज सिक्रेटेड बाइ प्रिप्युसियल ग्ल्यान्ड सिक्रेट स्मेग्मा SMEGMA स्मेग्मा है दिस इज ऑल अबाउट हैन यसमा के भन्नुभयो है यो एउटा सिम्पली अर्डर दिने ग्ल्यान्ड मात्र हो हैन यसले एउटा सिम्पली एउटा स्मेल दिन्छ हैन प्रिप्युसियल ग्ल्यान्डले जुन सिक्रेट गर्छ एन्ड दैट प्रिप्युसियल ग्ल्यान्ड इज प्रेजेन्ट इन द प्रिप्युस हैन फर स्किन दैट इज कभरिङ द ग्ल्यान्ड्स सर त्यो सर के हैन अब प्रिप्युसलाई हामी यदि सर्जिकली हैन कट गरेर चाहिँ रिमुभ गर्छौं एन्ड दैट प्रोसेस इज कल्ड सर्कमसिजन सर्कम अनि CISION है सर्कमसिजन ओके अब दिस सर्कमसिजन गरेपछि के हुन्छ त इट इज फाउन्ड दैट सर्कमसिजनले गर्दा के हुन्छ त इट हेल्प्स टु मिनिमाइज हैन diseases like UTI urinary tract infection diseases like HIV हैन त्यसै गरी सर्टेन पेनाइल क्यान्सरहरु हैन ह्युमन पाइपिलोमा भाइरसहरुले त्यति इफेक्ट गर्दैन है सो पेनाइल क्यान्सरहरु भन्न पाइयो सो दिस आर द सिग्निफिकेन्ट दिस आर द बेनिफिशियल एस्पेक्ट अफ सर्कमसिजन है त अनि त्यही प्रिप्युसनेरी नै प्रिप्युसियल ग्ल्यान्डहरु हुन्छ हैन त्यो प्रिप्युसियल ग्ल्यान्ड हुन्छ हैन यो प्रिप्युसियल ग्ल्यान्ड कहाँ हुन्छ त प्रिप्युसनेरी हुन्छ यसले के गर्छ त स्मेग्मा सिक्रेट गर्छ है स्मेग्मा सिक्रेट गर्छ ल ओके अब पेनिसको अर्को कुरा बुझ्नु पर्दाखेरि हैन हामीले यो कुरा त यसमा पनि डिस्कस गरेका छौं इन आवर अटोनोमिक नर्भस सिस्टम पनि है अब यहाँ पनि डिस्कस गरौँ थोरै जस्तै सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकमा के एक्सन हुन्छ अन द पेनिस है र हामीलाई थाहा छ प्यारासिम्प्याथेटिक भनेको इट इज अ रेस्ट एन्ड डाइजेस्ट कन्डिसन हैन जहाँ चाहिँ अलि मान्छेहरु चिल हुन्छ हैन वी आर समवेयर आउट अफ एन्जाइटी समवेयर आउट अफ
डिप्रेसन्सहरु भनौं हैन। अब प्यारासिम्प्याथेटिक कन्डिसन रेस्ट एन्ड डाइजेस्टमा के हुन्छ त द पेनिस गेट इरेक्सन हैन गेट इरेक्टेड इरेक्सन हुने भनेको प्यारासिम्प्याथेटिकमा हो है। क्वेशन ढुक्क सोध्छ यसरी है कि इरेक्सन टेक्स प्लेस हैन प्यारासिम्प्याथेटिक सिम्प्याथेटिक अरु दुईटाहरु केही एक्सन दिएर हुन्छ है। सो प्यारासिम्प्याथेटिक केमा हुन्छ प्यारासिम्प्याथेटिक एक्सनमा के हुन्छ त पेनिस इरेक्ट हुन्छ हैन। अनि त्यसलाई हामी पोइन्ट पनि भन्छौं हैन किनभने पोइन्ट भनेको एउटा सर्टेन पोइन्टमा हैन इरेक्ट भएकोले हामी पोइन्ट भन्छौं। अनि त्यसपछि अर्को सिम्प्याथेटिकमा सिम्प्याथेटिक एक्सनमा हैन के हुन्छ त इजाकुलेट हुन्छ इजाकुलेसन टेक्स प्लेस हुन्छ हैन। त्यसलाई हामी सुट पनि भन्छौं सुटिङ है। सो सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकको उहरु थाहा पायो पिन एन्ड सुट। त्यसैगरी ल दिस इज अल अबाउट पेनिसमा बुझ्नुपर्ने कुराहरु यति छ। तपाईलाई क्लियर भयो नि है भन्न त? यस सर। ल अब क्लियर यति भइसकेपछि अब हेरौं हैन होमोलोगस अर्गानको कुराहरु अलिकति रिभाइज गरौँ त हैन। चारवटा कन्सेप्ट तपाईहरुले याद राख्नु पर्यो। म यहाँ लेख्छु नाम तिमीहरुले भन्। स्क्रोटमको होमोलोगस अर्गान कुन हो? ल्याबिया मेजोरा है ल्याबिया मेजोरा। त्यसैगरी पेनिसको कुन भयो त? क्लाइटोरिस भयो है। त्यसैगरी प्रोस्टेट ग्ल्यान्डको कुन भयो? प्रोस्टेट ग्ल्यान्डको चाहिँ के छ? प्यारा युरेथ्रल ग्ल्यान्ड है प्यारा युरेथ्रल ग्ल्यान्ड अफ स्किन हैन। अनि के रे त्यसपछि हैन उसको काउपर्स ग्ल्यान्डको यसको हुन्छ बार्थोलिन ग्ल्यान्डको के हो त? बार्थोलिन ग्ल्यान्ड हो हैन। बार्थोलिन ग्ल्यान्ड हो हैन। बल्बो युरेथ्रल ग्ल्यान्ड भनेको यही काउपर्स ग्ल्यान्डले नै भनिन्छ क्या नजुक तिमीहरु। बल्बो युरेथ्रल ग्ल्यान्ड भनेको काउपर्स ग्ल्यान्डलाई नै भनिन्छ है। एटलिस्ट त्यो चारवटा जुन इम्पोर्टेन्ट स्ट्रक्चर छ है त्यसलाई त्यो चाहिँ हामी नबिर्सौं। त्यसैगरी एउटा अर्को टर्म थियो साथी जो मैले भन्न छुटाएको थिएँ भास्ट डिफरेन्स हैन। भास्ट डिफरेन्स जुन थियो इभन भास्ट डिफरेन्सलाई पनि जुन नभएर त यसरी टेस्टिसबाट हैन निस्केर त इपिडिडाइमिस हुँदै हैन भास्ट डिफरेन्स जुन आयो हैन। भास्ट डिफरेन्सलाई पनि कट गरेर लाइगेट गरेर हामी फर्टिलाइजेसनहरुलाई इन्हिबिट गर्न सक्छौं हैन भासेक्टोमी गर्न सक्छौं। एन्ड दैट प्रोसेस इज कल्ड भासेक्टोमी हैन भासेक्टोमी हैन। एक्टोमी आउने बित्तिकै कट भनेर बुझ्नुपर्छ सर्जिकल रिमुभल भन्नु पर्यो सर्जिकल कट गरेर हैन लाइगेट गर्नु पर्यो हैन दैट इज कल्ड भासेक्टोमी भनेपछि भास्ट डिफरेन्सलाई कट गर्ने इज भासेक्टोमी है त। दिस इज अल अबाउट फिमेल मेल रिप्रोडक्टिभ ट्र्याक्ट मेल रिप्रोडक्टिभ सिस्टम है। अब चाहिँ लेट्स टक अबाउट फिजियोलोजिकल एस्पेक्ट हैन स्पर्मेटोजेनेसिसको कुरा हो किनभने होल प्रोसेस चाहिँ हामी यत्रो रिप्रोडक्टिभ सिस्टम नै पढ्नुको मुख्य उद्देश्य नै हो। दैट इज वी हैव टु टक अबाउट स्पर्मेटोजेनेसिस है। ग्यामेटोजेनेसिसमा हामी गरिसक्यौं। अब स्पर्मेटोजेनेसिसको कुराहरु हामी गर्छौं। यहाँसम्म सबैलाई क्लियर छ नि है? यस सर। ल त्यसो भए हामी स्पर्मेटोजेनेसिस गरौँ त। स्पर्मेटोजेनेसिसमा है के कुरा बुझ्नुपर्छ त है। अब हेर जस्तै स्पर्मेटोजेनेसिसमा अलिकति अरु डिफरेन्ट एस्पेक्टबाट हेरौँ है। जस्तै एउटा मेल बोय हैन हुज एज इज 8 इयर्स ओल्ड 8 इयर्स ओल्ड बेबीमा हैन बोयमा स्पर्मेटोजेनेसिस हुन्छ होला त? भन हुँदैन 8 है ओके
त्यसै गरी म भन्छु 9 इयर्समा हुन्छ होला हुँदैन 10 हुँदैन 11 हुँदैन 12 हुँदैन 13 हुँदैन 14 हुँदैन हुन्छ हुँदैन कतिखेर हुन्छ कतिखेर हुँदैन हामी हेरौँ है र के हुन्छ जब है प्युबर्टी स्ट्राइक गर्छ है प्युबर्टी स्ट्राइक गर्छ र प्युबर्टीको एउटा रेन्ज नै छ है 11 देखि 14 सम्म छ रेन्ज है अब जब प्युबर्टी स्ट्राइक गर्यो कुनै पनि मेलमा हैन अनि त्यतिखेर के हुन्छ अब त्यसको उसको हाइपोथ्यालमसले है his hypothalamus will start to release gonadotropin releasing hormone GnRH है this gonadotropin releasing hormone will stimulate its gonadotropes and that gonadotropes will further start to secrete FSH र LH है भनेपछि यही गोनाडोट्रोप हो जसले चाहिँ प्युबर्टी सम्म वेट गर्न पर्छ के कि अब त गोनाडोट्रोपिन रिलिजिङ हर्मोन आउला कि अब त आउला कि अनि त्यसपछि बल्ल स्टिमुलेसनमा आएर एफएसएच र एलएच सिक्रेट गर्न थाल्छ है तर यहाँ अरु ग्ल्यान्डहरुले त्यस्तो वेट गर्न पर्दैन ग्रोथ हर्मोनले आफ्नो हिसाबले काम गरेर हुन्छ एसिटिएस हर्मोनले आफ्नो हिसाबले काम गर्न हुन्छ है त्यो अरुको एस्पेक्ट हो ल अहिले थाहा पाइराखौं गोनाडोट्रोपिन रिलिजिङ हर्मोन के हुन्छ त प्युबर्टी आउने बित्तिकै रिलिज हुन थाल्छ पल्सेटाइल रिलिज भन्छ त्यसलाई हैन त्यति पर्दैन GnRH रिलिज हुन्छ त्यसले FSH र LH सिक्रेट हुन्छ हो दिस FSH and LH will further find its destination है कहाँ हो त्यस इनाको डेस्टिनेसन त इनाको डेस्टिनेसन टेस्टिस हो त्यसमा जान्छ सटोली सेल्स हो टेस्टिसको लिडिक सेल्सहरु हो हैन हो अनि त्यहाँ गएर स्टिमुलेसन गरेर है लिडिक सेल्सलाई स्टिमुलेट गर्यो भने टेस्टोस्टेरोन दिने हो हैन सटोली सेल्सलाई स्टिमुलेट गरेर फर्दर स्पर्मेटोजेनेसिसहरु क्यारी गर्ने हो हैन सरी लिडिक सटोली सेल्स त्यसमा स्पर्मेटोगोनिया हुन्छ ओके भनेपछि यिनीहरुले यति अहिले थाहा पाइराख्नु पर्यो टेस्टिसमा एक्ट गर्दिन्छ द्याट्स इट है टेस्टिसमा एक्ट गर्छ हो अनि प्युबर्टीमा यही चेन्जेस हुन्छ जब अब बुझ्नु पर्यो कि 12 वर्ष 13 वर्ष पुगेर हैन GnRH सिक्रेट हुने हैन GnRH सिक्रेट हुन थाल्यो भने के बुझ्छौं कि ल अब प्युबर्टी आयो भनेर बुझ्छौं है भनेपछि के बुझ्नु पर्यो GnRH कुनै एउटा बच्चामा हैन बिस्तारै ग्रो हुँदै गर्दाखेरि जब GnRH पल्सेटाइल रिलिज हुन थाल्छ भने त्यतिखेर के बुझ्छ कि त्यो बेबीमा त्यो बच्चामा प्युबर्टी आउन थाल्छ है अनि एउटा टर्म छ त्यो प्युबर्टी भनेको सिम्पली द बायोलोजिकल म्याचुरेसन एडोलेसेन्स भनेको इट इज द मेन्टल म्याचुरेसन है त्यो भनेर बुझ्नु पर्यो ओके सो प्युबर्टी आएपछि स्पर्मेटोजेनेसिस हुन्छ भन्ने त्यसैगरी अर्को कुरा स्पर्मेटोजेनेसिसको मैले फेरि रिभाइज मात्र गर्न चाहे स्पर्मेटोजेनेसिस टेक्स प्लेस इन द टेस्टिस एन्ड टेस्टिस इज in case of man and woman it is extra abdominal or intra abdominal one of the extra abdominal है त्यसको रिजन के रहेछ त बडीको टेम्परेचर भन्दा भने बडीको टेम्परेचर 37 डिग्री सेल्सियस छ भने है एट लिस्ट 2 to 3 डिग्री सेल्सियस भनेपछि 34 देखि 35 डिग्री सेल्सियस यसलाई दिने हो भने नि एउटा प्रोपर स्पर्मेटोजेनेसिस राम्रो स्पर्मेटोजेनेसिस देखाउन सक्छ भन्ने है सो यो पनि याद राख्ने टेस्टिस व्हाइट टेस्टिस इज एक्स्ट्रा एब्डोमिनली प्लेस्ड हो भनेर हैन त्यसपछि हो एन्ड दैट इज द रिजन हैन जब ड्युरिङ ड्युरिङ कोल्ड सिजन स्पर्मेटोजेनेसिस इज इन्क्रिज्ड है अलिकति टेम्परेचर लो हुन्छ नि त हैन एन्ड ड्युरिङ द समर सिजन इट गेट्स डिक्रिज्ड यो पनि छ है इट हैज बीन रिसर्च वेल है त्यसपछि अब प्रोपर हामी स्पर्मेटोजेनेसिसमा हौ हैन कहाँनेरि हुन्छ कसरी हुन्छ हैन हामीले त हिजो के भन्यो सेमिनिफेरस ट्रिब्युल्सलाई जब काट्छौं हैन वी विल सी एट लिस्ट हैन यसरी सेमिनिफेरस ट्रिब्युल्स देख्छ हैन एउटा लोब्युलमा 3टा सेमिनिफेरस 2 देखि 3टा सेमिनिफेरस ट्रिब्युल्स त्यसमा के हुन्छ सटोली सेल्स हुन्छ त्यसपछि के स्पर्मेटोगोनिया हुन्छ त्यसमा ठुलो 1-2 वटा सटोली सेल्सहरु पनि हुन्छ हैन अनि यहाँनेरि बीचमा के हुन्छ त इन्टरस्टिशियल सेल्सहरु हुन्छ हैन त इन्टरस्टिशियल सेल्ससँग सरोकार नै रहेन हैन यो चाहिँ जुन सेमिनिफेरस ट्रिब्युल्सको कुरा छ यहाँ चाहिँ हाम्रो आजको टार्गेट हुन्छ जुन स्पर्मेटोगोनिया सेल्स छ त्यो हाउ डज दैट स्पर्मेटोगोनिया बिकम प्राइमरी स्पर्मेटोसाइट हाउ डज इट बिकम सेकेन्डरी स्पर्मेटोसाइट्स एन्ड फाइनली स्पर्मेटिड हुँदै स्पर्मेटोजोआ कसरी बन्छ त्यो कुरा बुझ्नु पर्छ आज हामीले है त सो लेट्स स्टार्ट भनेपछि स्पर्मेटोगोनिया है र त स्पर्मेटोगोनिया
स्पर्मेटोगोनिया गोनिया र गोनियामा केही डिफरेन्स छैन द्याट इज सिम्पली सिंगुलर एन्ड प्लुरल है स्पर्मेटोगोनिया है जसलाई हामी जर्म सेल पनि भन्छौं दिस इज जर्म सेल है ओके दिस स्पर्मेटोगोनिया divides mitotically हैन and forms primary spermatocyte साइट भनेको सेल हैन अब प्रोपर सेल जस्तो देखिन थाल्छ है अब सेलको नेचरमा हल्का आयो जसमा हामी के भन्न सक्छौं कि अब त न्यूक्लियस त्यसको देखिन थाल्यो सेन्ट्रियोलहरु देखिन थाल्यो हैन अनि माइटोकन्ड्रिया अरु अर्गान पनि देख्छ तर हामीले जहिले पनि डिभिजनको लागि त एउटा सेन्ट्रियोल र न्यूक्लियस नै हो हैन कुरा हैन सो दैट इज द रिजन साइट भन्छौं किन अब स्पर्मेटोगोनिया पहिला कहाँ थियो त यो सेमिनिफेरस ट्युब्युल्समा स्पर्मेटोगोनिया थियो हैन सिम्पली यस्तो हैन बन्डल जुप्पामा थियो त्यो चाहिँ बिस्तारै डिफरेन्शिएट भएर हैन स्पर्मेटोगोनियाबाट प्राइमरी स्पर्मेटोसाइट बनायो ओके अब दिस प्राइमरी स्पर्मेटोसाइट कन्सिस्ट अफ 2n दैट मीन्स अहिले यो डिप्लोइड स्टेजमा छ हैन त्यसपछि प्राइमरी स्पर्मेटोसाइट आफ्टर प्राइमरी स्पर्मेटोसाइट अब के हुन्छ त यो रिडक्सनल डिभिजनमा जान्छ दैट मीन्स यो केमा जान्छ त मियोसिसमा जान्छ मियोसिसमा गएपछि के हुन्छ है मियोसिसमा गयो भने यो केमा जान्छ त वी क्यान से दिस गो अन्डर मियोसिस है अब मियोसिसको प्याटर्न हामीलाई थाहा छ मियोसिस एउटा मियोसिस 1 हुन्छ अर्को मियोसिस 2 हुन्छ मियोसिस 2 इज अ प्रोपर मिटोसिस हैन मियोसिस 1 इज अ प्रोपर मियोसिस दुईटै मिलेर मियोसिस भन्छ हैन ल भनेपछि मियोसिसमा जाँदाखेरि प्राइमरी स्पर्मेटोसाइट्स है नाउ गेट्स कन्भर्टेड इन्टु हैन अब हाफ हुन्छ ठ्याक्कै हैन अनि त्यसपछि के हुन्छ त दुईटा प्राइमरी स्पर्मेटोसाइट्स अब केमा कन्भर्ट हुन्छ त हाम्रो दुईटा सेकेन्डरी स्पर्मेटोसाइटमा कन्भर्ट हुन्छ है सो वी क्यान से यहाँ चाहिँ एनएन हुन्छ फर्दर दिस गेट्स कन्भर्टेड इन्टु हैन एन है सो हामी के भन्छौं प्राइमरी स्पर्मेटोसाइट्स फाइनली गेट्स कन्भर्टेड इन्टु यो टु सेकेन्डरी स्पर्मेटोसाइट है एन है एउटा सेकेन्डरी अर्को सेकेन्डरी स्पर्मेटोसाइट त्यो सेकेन्डरी स्पर्मेटोसाइट फेरि हैन एनएन मा कन्भर्ट हुन्छ ओके अब जुन एनएन चारवटा बन्यो नि हैन दे आर कॉल्ड एज स्पर्मेटिड्स यिनीहरुलाई के भन्छौं हामी दे आर कॉल्ड एज स्पर्मेटिड्स है भन्नाले एउटा स्पर्मेटिड्स है अहिले स्पर्म बनाएको छैन सिम्पली यिनीहरु के हुन्छ यिनीहरुको नेचर हेर्दाखेरि एउटा गोलु हैन गोलु मोलु चाहिँ हुन्छ है अब हामीलाई थाहा छ स्पर्मेटिड्सले मात्र पुग्दैन है स्पर्मेटिड्सलाई त ओभाले रिजेक्ट गर्दिन्छ के बिकज ओभा नीड्स ह्यान्डसम गाई हैन एउटा राम्रो प्रोपर अलि स्लिम एन्ड फिट ह्यान्डसम गाई चाहिन्छ त्यसलाई हैन सो दिस स्पर्मेटिड्स नीड टु बी गेट कन्भर्टेड इन्टु स्पर्मेटोजोआ स्पर्म है सो यतिखेर होल स्पर्मेटोगोनियाबाट हैन स्पर्मेटिड्स बनेर मात्र हुँदैन दिस स्पर्मेटिड्स नीड टु बी कन्भर्टेड इन्टु स्पर्मेटोजोआ है सो हाम्रो यो स्पर्मेटोजेनेसिसमा के थाहा पायौं त पहिला त प्राइमरी स्पर्मेटोसाइट बन्यो स्पर्मेटोगोनियाबाट एन्ड दिस प्राइमरी स्पर्मेटोसाइट कन्भर्टेड इन्टु सेकेन्डरी स्पर्मेटोसाइट्स एन्ड दिस सेकेन्डरी स्पर्मेटोसाइट हैन एउटाबाट दुईटा दिस सेकेन्डरी स्पर्मेटोसाइटबाट चारवटा स्पर्मेटिड आयो है त आई होप यतिसम्म क्लियर छ सबैलाई त्यो सेकेन्डरी स्पर्मेटोसाइटबाट स्पर्मेटिड बन्यो भने मियोसिस 2 हो कि यो मियोसिस 1 हो अनि यो मियोसिस 2 हो हैन अनि यो मियोसिस 2 भनेको मिटोसिस त हो नि हैन एउटाबाट इक्वेशनल डिभिजन त हुनु हो है त ल यहाँसम्म क्लियर छ भने अब हामी अगाडि बढ्छौं स्पर्मेटिड्स पछि के हुन्छ त हैन व्हाट डज द थिंग्स टेक्स प्लेस अब हेर अब स्पर्मेटिड बन्यो स्पर्मेटिड्स बन्यो हैन स्पर्मेटिड्स इज अ सिम्पली हैन राउन्ड स्ट्रक्चर द
त्यो कुनै यसमा कुनै मोटिलिटी हुने कुनै पनि फ्याक्टर देख्दैन है दिस स्पर्मेटिड्स गेट्स कन्भर्टेड इन्टु स्पर्मेटोजोआ to जोआ and this process of conversion is called as spermiogenesis है एकदमै इम्पोर्टेन्ट टर्म छ सबैले बुझ है हेर स्पर्मेटोजेनेसिस भनेको के हो हेर त स्पर्मेटोजेनेसिस हैन जुन हामी पढिरहेका छौं स्पर्मेटोजेनेसिस भनेको के हो कन्भर्सन अफ अथवा ट्रान्सफर्मेसन अफ कन्भर्सन अफ स्पर्मेटोगोनिया टु है स्पर्मेटोजोआ है भनेपछि यो होल प्रोसेस हैन अघिल्लो पेजको पनि प्रोसेस अनि यो पनि प्रोसेस स्पर्मेटोजोआ बन्न सम्मको प्रोसेस इज हैन स्पर्मेटोजेनेसिस तर स्पर्मियोजेनेसिस भनेको के हो कन्भर्सन अफ है स्पर्मेटिड्स है जुन भर्खर एक स्टेप पहिला जुन स्पर्मेटिड्स सम्म आएको छ हैन स्पर्मेटिड्स टु स्पर्मेटोजोआ इज known as spermiogenesis है त सो यो दुईटा टर्ममा क्लियर हुनु पर्यो एटलिस्ट होल प्रोसेस माथिदेखि स्पर्मेटोगोनिया देखि हैन प्राइमरी सेकेन्डरी स्पर्मेटिड्स स्पर्मेटोजोआ सम्मको प्रोसेस स्पर्मेटोजेनेसिस है अनि सिम्पली स्पर्मेटिड्स बाट स्पर्मेटोजोआ बन्नु इज स्पर्मियोजेनेसिस है सबैलाई यो दुईटा टर्म क्लियर छ नि भन त हेलो Yes, sir. ल अब सबैले भन्नु पर्यो हैन छैन भनेको छैन भने म बुझ्छु कि क्लियर नै छ भनेर है त ओके अब स्पर्मेटोजेनेसिस र स्पर्मियोजेनेसिस अनि होल हैन स्पर्मेटोजोआसम्म बन्ने प्रोसेस इज द स्पर्मेटोजेनेसिस अब यो सिम्पली स्पर्मेटोजोआमा बनाइदिनु भएन के हैन देयर नीड्स टु बी सर्टेन कन्भर्सन केमा कन्भर्ट हुन्छ एटलिस्ट त्यो कुरा हामी थाहा पाइन त्यो कुराहरु क्वेशनमा पनि कहिले सोधिरा आउँछ सो लेट्स मेक इट मोर क्लियर हेर ल अब हेर त अब के गर्ने हामी यहाँ चाहिँ एउटा सिम्पली स्पर्मेटिड बनाऊ है यो स्पर्मेटिडमा डिफरेन्ट स्ट्रक्चरहरु होला यो स्पर्मेटिडमा डिफरेन्ट स्ट्रक्चरहरु होला हैन अब हेर त यो स्पर्मेटिडको है यदि न्यूक्लियस पनि होला है देयर विल बी द गोल्जी बॉडी सर्टेन गोल्जी बॉडी होला त्यसपछि सेन्ट्रियोल छ होला है त्यसपछि माइटोकन्ड्रिया होला ल त्यसपछि माइटोकन्ड्रिया होला हैन ओके यो चारवटा स्ट्रक्चर एटलिस्ट हामीले थाहा पाइराख्नुपर्छ अब के हुन्छ स्पर्मेटिड्सको हैन स्पर्मेटिडको न्यूक्लियस जुन छ नि है न्यूक्लियस इज कन्भर्टेड इन्टु हेड अफ स्पर्म हेड अफ यतातिर त हामी स्पर्म बनाउँ हेड अफ स्पर्म अब त्यो हेड कसरी बन्छ हैन एउटा इमेजिन गरौँ हामी यसरी हेड बनाउन मिल्यो सिम्पली दिस इज द हेड अफ स्पर्म है त भनेपछि यो जुन न्यूक्लियस छ नि न्यूक्लियस बिस्तारै केमा कन्भर्ट भयो त हेड अफ स्पर्ममा कन्भर्ट भयो त्यसपछि स्पर्मेटिडको है गोल्जी बॉडी जुन छ गोल्जी बॉडी है गोल्जी बॉडीज केमा कन्भर्ट हुन्छ त एक्रोजोम है दैट इज क्याप अफ द स्पर्म एक्रोजोममा कन्भर्ट हुन्छ भनेपछि यहाँ सिम्पली यसरी एउटा क्याप हामी दिन सक्छौं है दिस इज द यसलाई के भन्ने हामी एक्रोजोम है अर्को के हो दिस इज हेड अफ स्पर्म हेड है यसमा के हुन्छ त यहीमा हाम्रो न्यूक्लियस हुन्छ यसरी चाहिँ न्यूक्लियस हुन्छ त्यसपछि स्पर्मेटोजोआको हैन सेन्ट्रियोल जुन छ नि है सेन्ट्रियोल इज कन्भर्टेड इन्टु है सेन्ट्रियोल गेट्स कन्भर्टेड इन्टु एक्सियल फिलामेन्ट मा कन्भर्ट हुन्छ यो के हुन्छ त एक्सियल फिलामेन्ट बनाउँछ है सेन्ट्रियोल चाहिँ हामी यहाँ देखाउँछौं एक्सियल फिलामेन्ट कसरी बनाउँछ ल भनेपछि यसरी गरेर यसरी एक्सियल फिलामेन्ट बन्यो है त्यसपछि माइटोकन्ड्रिया हैन माइटोकन्ड्रिया जुन छ माइटोकन्ड्रिया इज कन्भर्टेड इन्टु हैन मिडल पीस
मिडल पिस अफ स्पर्म है। अनि पछि एक्रोजोम भयो, हेड भयो, त्यसपछि के हुन्छ यहाँ नेक हुन्छ। यसरी हामी नेक बनाउन पाइयो हैन। नेकमा हैन एउटा यता प्रोक्सिमल हुन्छ, नेक बनाउन पाइयो। त्यसपछि देयर विल बी द प्रेजेन्स अफ मिडल पिस, यहाँ के हुन्छ मिडल पिस हो है। एन्ड दिस इज द स्पर्म है त। सो दिस इज हेड, दिस इज नेक, दिस इज मिडल पिस र दिस इज टेल है। हाउ द स्पर्म लुक। स्पर्म अथवा स्पर्मेटोजोआ एउटै टर्म हो है त, नझुकिनु कोही पनि। स्पर्म अथवा स्पर्मेटोजोआ एउटै टर्म हो। स्पर्मेटिडबाट स्पर्मेटोजोआ बनाउने प्रोसेस इज स्पर्मियोजेनेसिस। त्यो स्पर्मियोजेनेसिसमा एटलिस्ट 4 वटा डिफरेन्स थाहा पाइराख्नुपर्छ हैन। यो गोलु गोलु जुन छ हैन, त्यसलाई मन पराउँदैन ओभाले, सो इट निड्स यो मिहिनेत गर्छ आफूमा हैन। अनि आफूलाई रिफर्म गर्छ, आफूलाई झन् ह्यान्डसम बनाउँछ। अनि एउटा मोटाइल हैन फ्रेजाइल हैन स्पर्मेटोजोआमा कन्भर्ट गराउँछ आफूलाई। त्यसको लागि के गर्छ त, न्यूक्लियस हेडमा कन्भर्ट हुन्छ, गल्जी बडी एक्रोजोम बनिन्छ, सेन्ट्रियोल एक्सियल फिलामेन्ट बनाउँछ हैन। अनि त्यसपछि माइटोकन्ड्रिया मिडल पिस बनाउँछ। दिस इज हाउ द स्पर्मियोजेनेसिस टेक्स प्लेस। हामी खासमा यो होल टर्म दिने भने स्पर्मियोजेनेसिस नै डिल गर्दैछौँ। स्पर्मियोजेनेसिस हेर्दैछौँ है त। ओके, अब यहाँनेरि एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ त, माइटोकन्ड्रिया अभियसली यहाँ पनि माइटोकन्ड्रिया त के हुन्छ त पावर हाउस अफ सेल्स नै हुन्छ। यहाँ पनि माइटोकन्ड्रिया जुन छ पावर हाउसले के काम गर्छ है। टेल आयो, टेलले के गर्छ, त्यसलाई फ्लो हुनमा हैन भेजाइनल ट्र्याक्टमा अथवा रिप्रोडक्टिभ ट्र्याक्टमा मोमेन्ट गर्नमा चाहिँ हेल्प गर्छ है। अनि हेडसँग त न्यूक्लियस हुने नै भयो, के हो त न्यूक्लियस हो। न्यूक्लियस भयो भने त्यहाँनिर चाहिँ डिएनए न्यूक्लियर मेटेरियल चाहिँ हुने नै भयो हैन। एक्रोजोमको काम के हो त्यो हेर। एक्रोजोम हेर त, एक्रोजोमले के गर्छ, एक्रोजोम सिक्रेट है हायालुरोनिडेज, हायालुरोनिडेज। ल आज एउटा फर्मुला बताउन चाहे मैले, एज आउने बित्तिकै नि कुनै पनि टर्ममा एज आउने बित्तिकै हामी के बुझ्छौँ त, क्वेसन गोज टु ल म एकजना एकछिन ल दिव्याले भन त क्वेसनको आन्सर, प्रशंसाले पनि भन, पंकजले पनि ट्राई गरे। एज आउने बित्तिकै के हुन्छ त्यो टर्ममा, बायोलोजीमा के बुझ्नुपर्छ हामी, एज है। एज आउने बित्तिकै हामी के बुझ्नु पर्यो भन त, इन्जाइम हो भनेर बुझ्नु है त है। अनि त्यो टर्मलाई नै बनाएर इन्जाइम बनाइन्छ कि नयाँ टर्म खोजिँदैन। जस्तो हेर न, प्रोटिनलाई डाइजेस्ट गर्नलाई प्रोटिएजेस चाहिन्छ, प्रोटिएजेस चाहिन्छ हैन। तिम्रो जति पनि उहरू छ सब त्यसमा एज मात्र थपिदिनु भने इन्जाइम भन्छ। द सेम थिङ ह्यापन्स हियर। हायालुरोनिक एसिड होला कतै हैन, त्यो हायालुरोनिक एसिडलाई डाइजेस्ट गर्नलाई हायालुरोनिडेज इन्जाइम चाहिन्छ भनेपछि हायालुरोनिक एसिड कहाँनिर होला, हायालुरोनिक एसिड चाहिँ प्रेजेन्ट हुन्छ हाम्रो कोरोना हैन, ओभाको है। हेर त यो ओभा भयो भने अनि ओभासँग त कोरोना रेडिएटर छ, यसरी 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 हो। यहाँनिर के छ, द रिप्रेजेन्ट्स अफ हायालुरोनिक एसिड है। यो हायालुरोनिक एसिडलाई एक्रोजोम हैन, एक्रोजोम आएर ठ्याक्कै स्पर्म आयो भने यो एक्रोजोमले के गर्छ त डाइजेस्ट गराइदिन्छ। डाइजेस्ट गरायो भने फर्दर यो डाइजेस्ट हुन्छ, त्यसपछि जोना पेरुसिडाले डाइजेस्ट हुन्छ। अनि त्यसपछि यो स्पर्मेटोजोआसँग भएको एन है, अनि योसँग भएको एन, यसले चाहिँ अब एन दिन्छ। अनि पछि यो 2n बनेर जाइगोट बनेर फर्दर हाम्रो डेभलपमेन्टमा जान्छ है। सो हामी के भन्छौँ, एक्रोजोम अफ द स्पर्मेटोजोआ secrete that enzyme that is hyaluronidase है। hyaluronidase के गर्छ त, it will यता हटाएन मेरो, it will digest हैन hyaluronic acid present in corona radiata of ova, corona radiata of ova है। help the sperm to get penetrated, झन् यसमा भित्र स्पर्म छिर्छ अनि त्यसपछि आफ्नो मेटेरियल दिन्छ, एन दिन्छ। ल यहाँसम्म सबैलाई क्लियर छ नि भन त।
भन न सबैले हजुर दाइ है ओके त्यसो भए अब वी आर डन विथ है स्पर्मियोजेनेसिस भइसकेपछि स्पर्मेटोजोआ एउटा प्रोपर स्पर्मेटोजोआ बनाइदिएपछि हैन वी आर डन विथ स्पर्मेटोजेनेसिस है होल स्पर्मेटोजेनेसिस नै सक्यो हैन अब स्पर्मेटोजेनेसिसमा अब एउटा क्वेशन गरौँ त जस्तै हेर त भनेपछि र त एउटा स्पर्मेटोसाइट र एउटा वन स्पर्मेटोसाइटबाट हैन वन प्राइमरी स्पर्मेटोसाइटबाट कतिवटा स्पर्मेटोजोआ आउँछ कतिवटा स्पर्मेटोजोआ आउँछ भन त अनि एउटा वन प्राइमरी साइटबाट हैन एउटा प्राइमरी साइटबाट पनि एउटा प्राइमरी साइटबाट कतिवटा आउँछ त एउटा आउँछ एउटा मात्र आउँछ र अरु के पोलार बडी भन्छ एउटा मात्र आउँछ हैन ओके त्यसैगरी एउटा अर्को क्वेशन थियो दैट इज त्यसो भए how many ल क्वेशन लेख त सबैले how many meiotic division how many meiotic division are needed to form 100 sperm question number 8 100 option 25 50 option C 25 option D 4 भन त सबैले भन त 25 लाई एकजनाले 25 भन्यो अरु पनि ट्राई अरु पनि भन कसैको के अर्को आन्सर छ भने 25 हो है त किनभने एउटाबाट 4 छ भने 25 हुन्छ हैन अनि 25 बाट 100 हुन्छ ल त्यसैगरी the acrosome of sperm is formed by केले बन्दो रहेछ त गोल्जी बडीले बन्दो रहेछ है ओके अब के गरौँ हामी जस्ट वी आर डन विथ रिप्रोडक्टिभ ट्र्याक्ट रिप्रोडक्टिभ सिस्टम भइसक्यो मेल पनि भइसक्यो रिप्रोडक्टिभ सिस्टम फिमेल रिप्रोडक्टिभ सिस्टम पनि भइसक्यो अब हामी के गर्छौं लेट्स सी फर्टिलाइजेसन हैन फर्टिलाइजेसन कसरी हुन्छ अनि फर्टिलाइजेसन एटलिस्ट फर्टिलाइजेसन हेरिसकेपछि भोलिबाट चाहिँ हामी प्रोपर डेभलपमेन्टल बायोलोजीमा चाहिँ आउँछौं अनि त्यसपछि फर्स्ट विक डेभलपमेन्ट सेकेन्ड विक डेभलपमेन्ट थर्ड विक डेभलपमेन्ट पछि जुन तीनटा जर्म लेयर बनिसक्छ हैन दैट इज एक्टोडर्म एन्डोडर्म र मेसोडर्म यो तीनटैबाट कुन पोर्सन कुन बडीको कुन पार्ट्स डेभलप हुन्छ त्यति हेर्यो भने हाम्रो डेभलपमेन्टल बायोलोजी पर ह्युमन बीइङ सक्छ है ल भनेपछि एटलिस्ट लेट्स सी अनदर प्रोसेस दैट इज फर्टिलाइजेसन फर्टिलाइजेसन भनेको के हो हैन फर्टिलाइजेसन भनेको फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट है अब त फर्टिलाइजेसनमा जान पाइयो किनभने वी हेभ अलरेडी फर्म म्याच्योर हैन एउटा ब्युटिफुल ओभा बनाइसकेका छौं ओभम अनि अर्को के त एउटा स्पर्म पनि भइसकेका छ है अब नाउ द फर्टिलाइजेसन क्यान टेक प्लेस ओके अब मैले आज अलि टेस्ट पनि हुन्छ है जस्तै हेर त दिस इज युटेरस है युटेरस ओके एन्ड दिस इज द फेलोपियन ट्युब हैन अब यहाँ चाहिँ ओभरी छ यो ओभरीबाट ओभुलेसन भयो भने हैन ओभा निस्केर आउँछ भन्छ हामी हैन यतातिर ओभा निस्केर आयो है कुन डेमा हुन्छ ओभुलेसन भन त सबैले अनम्युट गरेर सबैले कुन हर्मोनको इफेक्टमा हुन्छ LH
एलएच सर्च है त एलएच सर्च भयो भने ओभुलेसन ओके अब 14 डेमा ओभुलेसन भएर ओभा चाहिँ आयो हैन अब यो ओभालाई म एकछिन यता इन्लार्ज गर्न चाहे है आई वान्ट टु इन्लार्ज दिस ओभा मैले के गरे दिस ओभालाई यहाँ भित्र होला हैन उसलाई त्यसको वरिपरि जोना पेलुसिटा बनाए त्यसको वरिपरि कोरोना रेडिएटा बनाए हैन यही त हो नि एउटा ओभा प्रोपर ओभा अब भन त यसमा यहाँ चाहिँ फर्स्ट पोलर बडी छ है दिस इज फर्स्ट पोलर बडी ल अनि सेकेन्ड पोलर बडी हुन्छ कि हुँदैन यसमा आई वान्ट द आन्सर हुँदैन ल साइलले पनि हुँदैन है अरूको पनि कुरा सुनौँ त ल मन्जुले भन त गोपालले पनि भन सेकेन्ड पोलर बडी हुन्छ कि हुँदैन जसले ल अनम्युट गरेर मजाले भन त प्रवृत्तिले पनि भन पङ्कजले भन मिरालले भन यही चान्स हो है यही चान्स हो आफ्नो जुन हामीले पढाछौँ नि यस्तो हैन यसलाई चाहिँ निखार्ने सेकेन्ड पोलर बडी छ होला ओके कसैले भने छ होला ठीक छ सेकेन्ड पोलर बडी त फर्टिलाइजेसन भयो गुड है आई वान्ट टु सेभ आन्सर सेकेन्ड पोलर बडी त फर्टिलाइजेसन पछि बन्ने हो किनभने मियोसिस 2 मा हैन मेटाफेजमा याद गर त त्यही भएर मैले त फुल पढाइदिएको हैन मेटाफेज अफ मियोसिस 2 मा गएर के हुन्छ त अड्किन्छ त्यसपछि चाहिँ अनलेस एन्ड अन्टिल यसलाई एउटा म्याजिक टच भन्छौँ हामी स्पर्मले आएर टच गर्दैन तबसम्म यसको सेकेन्ड मियोसिस कम्प्लिट हुन्न सेकेन्ड मियोसिस कम्प्लिट नभएसम्म सेकेन्ड पोलर बडी फर्म हुने कुरै भएन हैन एन्ड द्याट इज द रिजन बुकमा कुनै बुकमा हैन ओभाको पिक्चर देखाउँदाखेरि फर्स्ट पोलर बडी मात्र देखाउँछ है अनि मान्छेहरूलाई हामीलाई लाग्छ कि उसले सेकेन्ड पोलर बडी बिर्स्या होला बनाउन अथवा सेकेन्ड पोलर बडी एउटा पोलर बडीले नै सेकेन्ड पोलर बडीलाई पनि देखाइरा होला डिनोट गरेर होला तर त्यो कुरा हैन है फर्स्ट पोलर बडी इज formed after meiosis 1 second polar body will form after meiosis 2 but that meiosis 2 is still not happened it is still to be continuing अब के भयो भने यो जुन ओभा मैले बनाए यसमा के हुन्छ सिम्पली फर्स्ट पोलर बडी मात्र हुन्छ है त क्लियर ओके अब त्यसपछि ओभुलेसन भएर ओभा आयो ओभा आइसकेपछि हैन 14 डेमा आयो अब यो ओभाको लाइफ कति हुन्छ यसको जिन्दगी कति हुन्छ होला इट इज सिम्पली 24 आवर्स 24 लाई हल्का अलिकति अझै बढाइदिन्छौँ कहीँ एन्ड द्याट इज 36 आवर्स है यो भन्दा बढी यो बाँच्न सक्दैन है त हो त्यही भएर हामी भन्छौँ 14th डेमा आएको हैन 14th डेको ओभुलेसनमा अब त्यहाँ +2 हामी थप्दिन सक्छौँ कि यति डेसम्म चाहिँ भाइबल छ कहिले +2 थप्यो भने -2 पनि थप्न मिल्यो हैन अब कसैको अलिकति अब मेन्स्ट्रुअल साइकल अलिकति फ्लक्चुएसनमा छ भने हामी कहिलेकाहीँ +-4 पनि थप्दिन्छौँ हैन त्यही भएर एउटा रेन्ज के आउन जान्छ हामीसँग 10 देखि 18 डेजसम्म हैन अथवा 9 देखि 19 पनि कुनैमा देखाइरा हुन्छ छ भने यति डेजसम्म चाहिँ क्यालेन्डर मेथड अनुसार चाहिँ दिस इज द मोस्ट फर्टाइल पिरियड हैन यो फेजमा चाहिँ अनसेफ पिरियड हो हैन ओके त्यसै गरी मेन्स्ट्रुअल फ्लो ब्लड फ्लो चाहिँ हामी 5 डेज भनेर लिन्छौँ हैन तर त्यो भन्दैमा हैन एउटा क्वेशन मैले हेरे 4 डेज पनि छ भने यो हैन कि यो मिस्टेक छ भने नभन्ने हैन कुनैमा 4 हुन्छ सो 4 to 5 डेज दिस द मेन्स्ट्रुअल ब्लड फ्लो डेज हैन योमा चाहिँ मेन्स्ट्रुअल ब्लड चाहिँ फ्लो हुन्छ 4 to 5 डेज लिन सक्छौँ ओके अब हामी फर्टिलाइजेसनमा भनेपछि ओभा चाहिँ निस्केर आयो ओभुलेसन भएर ओभा निस्केर आयो है अब मानव कि 14 डेमा निस्केर आयो त्यो फेजमा चाहिँ सेक्सुअल इन्टरकोर्स हुन्छ हैन ओपन सेक्सुअल इन्टरकोर्स एन्ड ड्युरिङ द्याट पिरियड हैन इन्सेमिनेसन भयो अब इन्सेमिनेसन भनेको त बुझ्यो नि हामीले इन्सेमिनेसन भनेको रिलिज अफ सिमेन हेर त्यो टर्ममै छ इन्सेमिनेसन भनेपछि सिमेन जुन छ नि सिमेनको रिलिज कहाँ आउनु पर्यो त फिमेल जेनाइटल ट्र्याक्टमा फिमेल रिप्रोडक्टिभ ट्र्याक्टमा अनि त्यो सिमेनमा आखिर के हुन्छ त सिमेनमा चाहिने भनेको कम्पोनेन्ट इज आवर स्पर्म हैन त्यो 5% लाई 95% ले कति धेरै प्रोटेक्सन दिइराछ हामीलाई थाहा छ है 95% भनेको दैट इज सिक्रेसन फ्रम डिफरेन्ट ग्ल्यान्ड एक्सेसरी टर्मिनल रेसाइकलहरु 5% के हो त स्पर्म अब यो स्पर्म चाहिँ यहाँ आउँछ है हो यो स्पर्म यहाँ आएपछि त्यसपछि के हुन्छ त अब हेर मैले अर्को पेज लिन चाहे
हेर त दिस इज रिप्रोडक्टिभ ट्र्याकको कुरा हैन। अब सर्भिक्स भेजाइना यही होला। अब स्पर्म चाहिँ आयो ल, अनि स्पर्म त हामीलाई थाहा छ 100 to 300 मिलियन, त्यो 100 मिलियन पर ml नै हुन्छ। अनि 3 ml इज्याकुलेसन भयो भने एटलिस्ट 300 मिलियन स्पर्म त्यहाँनिर चाहिँ के अरे इन्सेमिनेट भयो। त्यो मध्येको वान अफ द लकिएस्ट स्पर्म, कहिलेकाहीँ दुईटा लकिएस्ट स्पर्म भयो भने ट्विन्स भन्ने प्रोसेस हामीलाई थाहा छ है। वान अफ द लकिएस्ट स्पर्म के हुन्छ त, इट विल गेट चान्स है। ओके, अब यसमा के हुन्छ, यो as we know, semen consists of fructose, semen consists of different all other elements हैन हो। भनेपछि अब यो स्पर्मको टाउकोमा, यो स्पर्मको वरपर डिफ्रेन्ट थिङ्सहरु हैन, डिफ्रेन्ट अदर सब्स्टेन्सले घेरिएर बसेको हुन्छ। एन्ड ड्युरिङ दैट प्रोसेस हैन, अब इन्सेमिनेट भएपछि भेजाइनल ट्र्याक्टमा के हुन्छ, यसको हैन भेजाइनामा पनि त सर्टेन फ्लुइडहरु छ। त्यो फ्लुइडहरुले के गर्छ त, यसलाई यो स्पर्मलाई वाश गर्दिन्छ हैन। त्यसलाई हामी स्पर्म वाश पनि भन्न सक्छौं। एनी हाउ त्यो वाश गर्दाखेरि के हुन्छ, यसको एक्रोजोम जुन छ नि, एक्रोजोम फ्री हुन्छ कि। अब एक्रोजोम चाहिँ मजाले फ्री हुन्छ। मैले यहाँ बनाइदिन चाहे हैन। नाउ एक्रोजोम चाहिँ मतलब अब फ्री भयो। अनि त्यसलाई हामी के भन्छौं, दैट प्रोसेस इज कल्ड एज क्यापासिटेसन है। सो एउटा कुरा के क्लियर हुनु पर्यो, क्यापासिटेसन हेर, क्यापासिटी हैन, क्यापासिटी भनेको के हो, औकात हैन। यसको यो स्पर्मको औकात बढाउनु पर्यो कि, स्पर्मको क्यापासिटी के ताकत बढाउनु पर्यो हैन। त्यो ताकत कतिखेर हुन्छ, क्यापासिटेसन टेक्स प्लेस अन इन फिमेल जेनाइटल ट्र्याक्ट भनेर सम्झिरा है त। ओके, सो क्यापासिटेसन टेक्स प्लेस इन फिमेल जेनाइटल ट्र्याक्ट कसरी हुँदो रहेछ त, वासले हुँदो रहेछ। एटलिस्ट यति बुझ्दा हुन्छ कि क्यापासिटेसन कहाँ हुन्छ त, फिमेल जेनाइटल ट्र्याक्टमा हुन्छ। अब फिमेल जेनाइटल ट्र्याक्टमा स्पर्म आयो हैन। अब के हुन्छ त, नाउ दिस विल मुभ हैन, मजाले मोटिलिटी गर्दै चाहिँ माथि आउँछ। ओके, अब यो आएपछि के हुन्छ नि, यहाँसम्म आएर है, यहाँ चाहिँ दिस इज द ओभरी हैन। यो ओभरीमा चाहिँ ओभरीबाट चाहिँ ओभा निस्किसकेको छ। ओभा निस्केर कहाँसम्म पुगेको छ भन, एम्पुलासम्म पुगेको छ। बिकज एम्पुलामा नै फर्टिलाइजेसन हुने है। त्यो ओभा चाहिँ एम्पुलासम्म पुगेको छ। स्पर्म चाहिँ यहाँ इस्थमस छ है, स्पर्म चाहिँ यहाँसम्म आउँछ। अब स्पर्म यहाँसम्म आएर थाक्छ है, इट गेट्स टायर्ड है, यो भन्दा बढी चाहिँ जान सक्दैन। त्यसपछि एउटा कुमुलोफेरस जुन सेल्सहरु छ, उफोरस सेल्सहरुले हैन, उफोरस सेल्स हुन्छ त्योसँग, उफोरस सेलले सर्टेन केमिकल निकाल्छ, द्याट इज केमो एट्र्याक्टेन्ट हैन। अब यहाँ ट्याक्सिसको कुरा आउनु पर्यो हैन, केमो एट्र्याक्टेन्ट निकाल्छ। केमो एट्र्याक्टेन्टले के गर्छ त, यो स्पर्मलाई झन तान्छ, फेरि स्पर्म फेरि मुभ गर्दै आउँछ यहाँ। अनि आफ्टर दैट ओभासँग मिट गरेर फर्टिलाइजेसनमा जान्छ है। अहिले फर्टिलाइजेसन प्रोपर फर्टिलाइजेसनको कुरै गरेको छैन हामीले, सिम्पली मैले ट्र्याक देखाउन खोजेको कि कसरी हुन्छ है त। सो के भयो त, सेक्सुअल इन्टरकोर्स हैन, ओपन सेक्सुअल इन्टरकोर्स, इन्सेमिनेसन दैट इज रिलीज अफ सीमेन इनसाइड द फिमेल रिप्रोडक्टिभ ट्र्याक्ट। त्यसपछि क्यापासिटेसन हैन, क्यापासिटेसन भनेको सिम्पली जुन त्यो स्पर्मलाई चाहिँ हैन, त्यो स्पर्मको औकात बढाउने। क्यापासिटेसन भएपछि अब दिस स्पर्म क्यान फ्रीली मुभ एन्ड इट रिचेस अप टु स्टमस। त्यहाँबाट फेरि हैन स्टमस पछि फेरि मुभ हुन्छ यही के अरे उसमा फ्यालोपियन ट्युबमा अथवा ओभिडक्ट जे पनि भन्न। अनि त्यसपछि बल्ल आएर यहाँनिर चाहिँ फर्टिलाइजेसन प्रोसेसमा जान्छ है। ओके, अब त्यहाँनिर चाहिँ के हुन्छ, वाट आर द इभेन्ट्स, वाट आर द सिक्वेन्स द्याट टेक्स प्लेस ड्युरिङ फर्टिलाइजेसन, त्यो कुरा हामी हेर्छौँ है। ओके, ल मैले यहाँसम्म सबैलाई क्लियर छ नि? मलाई त सबैलाई यहाँसम्म क्लियर छ नि है? Yes, sir. त्यसो भए दाइ सुन्नु न, भन त। जस्तो अनसेफ इन्टरकोर्स गऱ्यो होइन, अनि त्यो विदिन 24 आवर्स जुन स्पर्म गएको छ त्यो ओभा फर्टिलाइजेसन भयो होइन, त्यो जसलाई विदिन 24 आवर डिस्ट्रोय गरेर के गर्नुपर्छ? विदिन 24 आवर के अरे मलाई त फेरि विदिन 24 आवर स्पर्म गएको स्पर्मलाई डिस्ट्रोय गर्नु पर्यो भने स्पर्म त गइसक्यो हैन। त्यही ओरल कन्ट्रासेप्टिभ पिल्सको कुरा आउँछ, म त्यो पनि भन्छु हैन। यो फर्टिलाइजर ओरल कन्ट्रासेप्टिभ
ओरल कन्ट्रासेप्टिभ पिल्सहरू जुन छ नि त्यसलाई युटरसमा डिस्क्राइब गराएको छ कि कहीँ त्यो युटरसमा डिस्क्राइब गर्ने कुरै होइन त्यसलाई चाहिँ यो फर्टिलाइजेसनको बेला चाहिँ आफ्टर फर्टिलाइजेसन डिस्क्राइब गऱ्यो भने अलिकति राम्ररी बुझिन्छ क्या है बरु त्यसलाई मेन्स्ट्रुअल साइकलसँग कनेक्ट गरेर डिस्क्राइब गर्न मिल्छ ओसिपीलाई है ओरल कन्ट्रासेप्टिभ पिल्सहरू छ होइन अहिलेलाई त्यही छ ओरल कन्ट्रासेप्टिभ पिल्स विदिन 72 आवर्स लियो भने त्यो इभन के अरे ओभालाई पनि डिजेनेरेट गर्ने प्रोसेस छ त्यसमा त्यति मात्र होइन हेर न जस्तै विशेष ल हामी भन्छौँ नि कि मेन्स्ट्रुअल पेन हुन्छ मेन्स्ट्रुअल साइकलमा पेन हुन्छ त्यो पेनको कारण के हो त थाहा छ हेर त सपोज दिस इज युटेरस होइन यहाँनिर चाहिँ एउटा वेल थिक लेयर चाहिँ आइसक्यो होइन हामी मानौँ कि 25 दिन पुगिसक्यो होइन मेन्स्ट्रुअल साइकलको अब 25 दिन पुगिसक्यो अब पनि फर्टिलाइजेसन भएन भने बिस्तारै बिस्तारै यसले थाहा पाउँछ कि हाम्रो काम छैन है अब के हुन्छ यो चाहिँ सेड अफ भएर चाहिँ निस्किन्छ सेड अफ यतिकै सजिलो हुँदैन क्या सेड अफ हुनलाई यहाँको जुन एब्डोमिनल वाल छ द्याट एब्डोमिनल वाल निड्स टु कन्ट्र्याक्ट होइन एकदमै त्यो पुरा बटारिन्छ क्या त्यो बटार्दाखेरि बल्ल यहाँको जुन लेयरहरू छ सेड अफ भएर निस्किन्छ होइन सो द्याट इज द रिजन त्यसलाई हामी के भन्छौँ एब्डोमिनल क्राम्प भन्छ हामी भन्छौँ नि एब्डोमिनल क्राम्प होइन यो हामी भन्न मात्र सक्छौँ एज द मेल है यो फिमेलले नै त्यसो गरेर उनीहरूलाई पनि थाहा होला कति पेन हुन्छ भने है एब्डोमिनल क्राम्प भन्छौँ होइन यो क्राम्पको मिनिङ नै हो कि जुन एब्डोमिनल वाल तल्लो पेटसँग जुन युटेरस एट्याच छ होइन त्यो युटेरस एट्याचमेन्टमा होइन अब डिफ्रेन्ट स्टिमुलेसनहरू पनि हुन्छ यहाँबाट डिफ्रेन्ट अरूबाट स्टिमुलेट भएर जस एनी हाउ यो ब्लड यो जुन लेयर जेनेरेट भएको छ एन्डोमेट्रियममा होइन स्ट्राटम फङ्क्सनालिस यसलाई चाहिँ एनी हाउ सेड अफ गर्नुहुन्छ सेड अफ अलिअलि आफै पनि हुन्छ अब त्यो अलिअलि आफै नभएर के हुन्छ यहाँबाट अलिकति यो एब्डोमिनको वालहरू छ त्यो खुम्चिनुपर्छ बुझ न एउटा पानी के अरे एउटा तौलियालाई होइन टावेललाई चाहिँ पानीमा भिजाएपछि जब त्यसलाई सुकाउन अगाडि हामी कति निचार्छौँ नि कपडा निचार जस्तो त्यस्तो निचारिन्छ एन्ड द्याट इज द रिजन त्यस्तो निचार्दाखेरि पेन हुन्छ त्यो पेन सेकेन्ड डेमा मस्ट एकदमै हाई हुन्छ बिस्तारै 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 डिक्रिज हुन्छ होइन सो अब हेर त भनेपछि जुन ओभा छ होइन ओभासँग जुन स्पर्म फर्टिलाइज हुने हो है अब यदि फर्टिलाइज भइसकेछ भने पनि होइन भइसक्यो होला भने पनि हामी के गर्न सक्छौँ ओरल कन्ट्रासेप्टिभ पिल्स ओसिपी लिन सक्छौँ होइन अब ओसिपी लियो भने के हुन्छ त यहाँ यही त हो नि इस्ट्रोजन र प्रोजेस्टेरोनको त रोल हो नि अब इस्ट्रोजन र प्रोजेस्टेरोन के गराउँछ होइन यो के गराउँछ यिनीहरूलाई डिजेनेरेट मात्र होइन यिनीहरूलाई सबै बगाएर लगिदिन्छ बगाउने प्रोसेस त एउटै छ मेन्स्ट्रुएसन होइन अनि त्यसपछि के हुन्छ त मेन्स्ट्रुअल फ्लो हुन्छ मेन्स्ट्रुअल आउटफ्लो हुन्छ अनि हुँदाहुँदै त्यो सबै बग्यो भने है त्यसपछि वी क्यान से कि प्रेग्नेन्सी हुँदैन है तर त्यो एकदमै राम्रो डोजमा र एकदमै गुड फलोअपमा लिनुपर्छ होइन अनि त्यसपछि ठिक छ एकछिनको लागि मान कि ओसिपीले त काम गर्ला तर हेर त जुन लेडिजको जुन फिमेलको मेन्स्ट्रुअल साइकल 28 दिनमा हुनुपर्ने अब त्यो त 14-15 दिन 17-18 दिनमै भइदिन्छ होइन किनभने थोरै नथोरै त्यहाँ प्रिपेयर त भएकै छ नि होइन नप्रिपेयर हुने नप्रिपेयर भएको त होइन नि होइन अब त्यसले गर्दा के हुन्छ अब उसको त मेन्स्ट्रुअल साइकल बिग्रियो होइन त्यो एकचोटिलाई मात्र होइन 3-4 महिनासम्म बिग्रिन्छ इभन मिनिमम 4 महिना म्याक्सिमम जति पनि बिग्रिन थाल्छ त्यसपछि 17 दिनमै 18 दिनमै ब्लड फ्लो हुन थाल्ने होइन अनि त्यही भएर त यो एन्डोमेट्रियल क्यान्सरहरू ओसिपीको मिसयुज गरेपछि हुन्छ अनि त्यति मात्र होइन त्यसपछि हर्मोनल फ्लक्चुएटहरू हुन्छ है जस्तै हामीले भन्यौँ कि इस्ट्रोजेन इज रेस्पोन्सिबल टु कज इन्लार्जमेन्ट अफ ब्रेस्ट होइन एउटा ब्रेस्टको इन्लार्जमेन्टमा इस्ट्रोजेन वाज प्लेइङ रोल मेमोरी ग्ल्यान्डमा मैले त्यो पढाएको थिएँ याद गरौँ अब यहाँनिर ओसिपी कन्सिस्ट अफ द सेम इस्ट्रोजेन एन्ड प्रोजेस्टेरोन हर्मोन होइन त्यसको एमाउन्ट धेरै हुन्छ अनि त्यो ओसिपीमा इस्ट्रोजेन र प्रोजेस्टेरोन खायो भने त्यसपछि यो बडीको जुन स्ट्रक्चरहरू छ फिगरहरू छ त्यो अलिकति बिग्रिन्छ होइन फेस पनि इल लुकहरू देख्छ होइन सो अब लास्ट बट नट लिस्ट भनेको ओसिपी हो होइन तर हाम्रो जेनेरेसनको मान्छेहरूले होइन युवा जेनेरेसनको मान्छेहरूले यसको मिसयुज पनि गर्नु हुँदैन क्या धेरै है मिसयुज नहोस् है त्यो पनि हो सो ओसिपी वर्क्स लाइक द्याट है ओके फर्टिलाइजेसनको कुरामा होइन अर्को पनि अब फर्टिलाइजेसनको मेन प्रोसेस आउँछ द्याट इज र त
हामीले दिस इज फन्डस, दिस इज फ्यालोपियन ट्युब हैन, फ्यालोपियन ट्युब। यहाँ चाहिँ ओभरी छ है, यो ओभरीबाट चाहिँ ओभा निस्केर आयो है, अनि एम्पुलासम्म पुग्यो, त्यसपछि चाहिँ स्पर्म आउँछ यहाँ, अनि स्पर्म अब ओभाको मिटिङ हुन्छ हैन। अब यो मिटिङमा के हुन्छ हेर त, पहिला त एक्रोजोमल रियाक्सन हुन्छ है। एक्रोजोम रियाक्सनको मिनिङ के, सपोज दिस इज ओभा हैन, कोरोना रेडिएटाहरू छ है, यहाँनिर चाहिँ स्पर्म आयो है, स्पर्मको टाउकोमा चाहिँ एक्रोजोम छ। यो एक्रोजोमबाट निस्किने भनेको हैन, एक्रोजोमबाट निस्किने भनेको हायालुरोनिडेज इन्जाइम है, एज, अनि यसमा के छ, हायालुरोनिक एसिड छ। यो एसिडलाई के गर्छ, यसले डाइजेस्ट गरिदिन्छ। डाइजेस्ट गर्यो भने हैन, बिस्तारै बिस्तारै डाइजेस्ट गर्यो भने नेक्स्ट स्ट्रक्चर कस्तो बन्ला, ठ्याक्कै यसरी यो ब्ल्याकले नै बनाउन चाहे मैले, यसरी यसलाई यो उ साइड भयो हैन, अनि यहाँनिर चाहिँ स्पर्म आउँछ, स्पर्मको हेड आयो हैन, अनि यसले चाहिँ यहाँ भएको एउटा न्युक्लियस हैन, एन वाला, यसले आफ्नो एन वाला दिन्छ अनि एन बन्छ, अनि फाइनली नाउ यसो बन्छ, अनि दिस इज न जाइगोट, 2n वाला जाइगोट कन्भर्ट हुन्छ है। त फर्टिलाइजेसनलाई अहिलेलाई यति बुझ्दा भयो कि सिम्पली इट इज द फ्युजन अफ मेल एन्ड फिमेल ग्यामेट्स। यसमा अलिकति अझै बुझ्दाखेरि कोरोना रेडिएटरमा भएको हाइड्रोनिक एसिडलाई चाहिँ हाइड्रोनिडेज इन्जाइमले ब्रेक गरेर हैन, यिनीहरूको मिलन, यिनीहरूको चाहिँ मिटिङमा सजिलो बनाउँछ हैन, अनि आफ्नो एन ह्याप्लोइड एन जुन छ स्पर्मको, त्यसले रिलिज गरिदिन्छ ओभामा है, 2n बन्यो। ओके, अब 2n कहाँ बन्छ त, यही बन्छ है, यहाँ हैन, यो हैन कि यहाँ ल्याएर बनाउनु हैन, यही बन्छ। अनि यहाँबाट यहाँसम्मको जर्नी विल टेक एटलिस्ट 5 डेज लाग्छ है, 7 डेजमा बल्ल आउँछ कहाँ त, युटेराइन ट्युबमा, युटेरसमा बल्ल आउने भनेको 7 डेजबाट हो। भनेपछि फर्टिलाइजेसन फर्स्ट डे हो भने बिस्तारै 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 सेकेन्ड डे, थर्ड डे, फोर्थ डे, फिफ्थ डे, अनि यो अब जाइगोट बन्यो। जाइगोट बनिसकेपछि अर्को कहानी के हुन्छ त, व्हाट इज द नेक्स्ट स्टोरी? ट्विन्स कसरी हुन्छ? ट्विन्स त्यही त, ट्विन्स भने त दुईटा, ट्विन्समा पनि मोनोजाइगोट ट्विन्स हुन्छ, डाइजाइगोट ट्विन्स हुन्छ हैन। ट्विन्समा के हुन्छ त, दुईटा हाम्रो के अरे उले चान्स पायो भने दुईटा स्पर्मले हैन, किनभने त स्पर्म त 300 मिलियनमा छ, अनि 300 मिलियन मध्ये कुनै बेला एउटाले मात्र चान्स पाउँछ, लकिएस्ट स्पर्मले, अनि त्यो मात्र पनि कुनै बेला दुईटाले चान्स पाइदियो भने द्याट देयर विल द ट्विन्स है। ल अब हेर त, दाइ आर्टिफिशियल पोसिबल छ ट्विन्स गर्न? आर्टिफिशियल पोसिबल, त्यो पनि पोसिबल त के भन्ने, अब यो पोसिबल छ, वाइ नट, पोसिबल छ। अब त्यो धेरै नै कन्ट्रोल चाहिन्छ त्यसको लागि, दुईटा नै पुग्यो कि पुगेन भन्ने हो हैन, एउटा त पुग्न सक्छ, छ, पोसिबल छ। त्यो अस्ति वर्ल्ड रेकर्ड बनाएको त्यो 9 वटा बेबी त्यो आर्टिफिशियल लेफ्ट गरेछ नि, ए त्यो गिनिज रेकर्डमा हैन, त्यो आर्टिफिशियलले नै गरेछ। ल हेर, हुन्छ, ल हेर, यहाँ अब फर्टिलाइजेसनको कुरा गर्दाखेरि हैन, सो हामीले के थाहा पाइराख्नु पर्यो, फर्टिलाइजेसन भयो केमा त, फर्स्ट डेमा चाहिँ फर्टिलाइजेसन भयो है, फर्टिलाइजेसन भयो, अनि अब यहीँनिर चाहिँ ओभामा कुरा चल्दैछ है, यहाँबाट चाहिँ फर्टिलाइजेसन भयो। अब फर्टिलाइजेसन हुने बित्तिकै त्यसले के बनाउँछ त, द्याट विल फर्म नाउ जाइगोट हो, जाइगोट बन्यो हो। अब यही जाइगोट बनिसकेपछि अब यो जाइगोट केमा जान्छ त, क्लिभेजमा जान्छ हैन, बिस्तारै बिस्तारै ब्लास्टोसिस्ट फर्म गर्छ हैन, बिस्तारै बिस्तारै ग्यास्ट्रुला फर्म गर्छ, 3टा लेयर फर्म गर्छ, अनि द्याट विल नाउ इम्प्लान्टेसनमा आउँछ। यहाँ आएपछि अब यहाँ त आयो 7 डेमा, तर यहाँ त के हुनु पर्यो, कति न कति त कुनै न कुनै उमा अब 3D हो, 3D इमेजिन गर के, वी आर टकिङ इनसाइड अ ट्युब है, यो के हो त, एउटा ट्युब लाइक स्ट्रक्चर हो है, यसमा माथिबाट पनि वाल होला, त्यसैगरी यसमा तलबाट पनि वाल होला हैन, लेफ्टबाट पनि वाल, राइटबाट पनि, जस्ट एन्टेरियर, पोस्टेरियर, ल्याटरल, मिडियल चारैतिर वाल होला है। अब यसमा आएपछि कुनै न कुनैमा इम्प्लान्ट हुन्छ हैन, कुनै वालमा गएर इम्प्लान्ट हुन्छ। इम्प्लान्टेसन भइसकेपछि बिस्तारै बिस्तारै बेबीहरू चाहिँ बेबीको डेभलपमेन्ट हुन्छ है। सो आजलाई हामी के भन्ने, आज हामी फर्टिलाइजेसनसँग मात्र पढौँ हैन, भोलिदेखि चाहिँ प्रोपर डेभलपमेन्टल बायोलोजीमा हामी
इन्टर गर्छौँ कसरी कसरी जे जे इम्पोर्टेन्ट छ एटलिस्ट यो फेजमा त्यो इम्पोर्टेन्स कुराहरूलाई चाहिँ हामी पढ्दै अगाडि बढ्छौँ ल सो वी आर डन विथ मेल रिप्रोडक्टिभ सिस्टम अल्सो हैन वी आर डन विथ ग्यामेटोजेनेसिस स्पर्मेटो र ओजेनेसिस दुईटै हैन फिमेल रिप्रोडक्टिभ सिस्टमको पनि सबै कुराहरू हामी गरिसकेका छौँ है ल सर्टेन Recording stopped. ल के क्वेरी छ भने सोध्दा हुन्छ भन त सर अघि त्यो के भन्छ त्यो भन्नुभएको थियो नि के भन्छ फर्स्ट पोलर बडी र सेकेन्ड पोलर बडी त्यो वाला लेख्दै हो ए ओके तिमीसँग नोट त होला तिमी नोट त बनाउँछौ है नोट पल्टाउ त त्यो ओजेनेसिसको जुन एउटा मैले फ्लो चार्ट बनाएको थिएँ त्यो पल्टाउ त सबैले पल्टाउँदा हुन्छ हजुर अब मैले के गरेँ मलाई जहाँसम्म याद छ मैले त्यहीँबाट स्टार्ट गर्छु प्राइमरी ओसाइट हामीले बनाएको थियौँ प्राइमरी ओसाइट वाज कन्भर्टेड इन्टु सेकेन्डरी ओसाइट अनि अर्को के थियो त पोलर बडी फर्स्ट पोलर है पोलर बडी दिस इज द फर्स्ट र सेकेन्ड दिस इज द फर्स्ट पोलर बडी है किनभने प्राइमरी ओसाइटबाट बनेको हैन अनि यो पनि एन अनि यो पनि एन थियो त्यसपछि दिस ओसाइट हैन यो सेकेन्डरी ओसाइट वाज अबाउट टु डिभाइड कि इट वाज अगेन अरेस्टेड इन द मेटाफेज सेकेन्ड मियोसिस 2 है त मेटाफेज अफ मियोसिस 2 मा स्ट्रक भयो ओके अब यो स्ट्रक भइसकेपछि अब यसले हैन जबसम्म भनेपछि एउटा यसको स्ट्रक्चर बनाउँछौँ हामी यसरी सेकेन्डरी ओसाइट हैन त्यसपछि यतातिर जोना पेलुसिटा हैन त्यसपछि कोरोना रेडिएटा अनि यहाँनेरि फर्स्ट पोलर बडीमा है ओके अब हेर यो वाज अबाउट टु डिभाइड कि मेटाफेजमै स्ट्रक भयो मेटाफेजमै अरेस्ट भयो हैन मेटाफेज अफ मियोसिस 2 मा अरेस्ट भयो अब इफ दिस ओसाइट यति स्पर्म पाउँछ है स्पर्म पायो भने त्यो म्याजिकल टच हुन्छ म्याजिकल टच भन्छ नि हामी त्यसलाई स्पर्म पायो भने अब के हुन्छ स्पर्मले टच गर्ने बित्तिकै त्यसले फर्टिलाइज हुने बित्तिकै अब यो मियोसिस मेटाफेज अफ मियोसिस 2 मा अड्केको हैन केमा कन्भर्ट हुन्छ त अब नाउ इट विल गेट कन्भर्टेड इन्टु ओभम हैन अनि अर्को फेरि सेकेन्ड पोलर बडी हैन हो त्यसपछि बल्ल सेकेन्ड पोलर बडी आउने ओके है फर्स्ट पोलर सेकेन्ड पोलर बडी हैन भनेपछि पिक्चरहरु पनि कतै देखाइरा हुन्छ हैन हामी यसलाई फर्स्ट पोलर बडी भन्छौं हैन अनि सेकेन्ड पोलर बडी देखाउन सक्दैन नि त बिकज सेकेन्ड पोलर बडी फर्म भएकै छैन के त्यो कहिले फर्म हुन्छ त एज सुन एज द स्पर्म टच गर्ने बित्तिकै हाम्रो सेकेन्डरी ओसाइट जुन छ हैन सेकेन्ड मियोसिस भनौं त्यो कम्प्लिट हुन्छ मेटाफेजबाट एरेस्ट भएर बिस्तारै मेटाफेजको एरेस्टबाट निस्किने बित्तिकै अब प्रोपर ओभम बनाउँछ है त्यो ओभम बनिसकेपछि सेकेन्ड पोलर बडी हुन्छ सबै सिक्वेन्सली हैन सिमुल्टेनियसली हुने हो क्या हैन भनेपछि हेर न सपोज यो सेकेन्डरी ओसाइट थियो रे यसमा फर्स्ट पोलर बडी थियो रे हैन अब एज सुन एज स्पर्मले टच गर्ने बित्तिकै हैन अब यहाँ त आफ्नो हाइलुरिनेजले एक्सन देखाउँछ हुँदा यहाँनेरि सेकेन्ड पोलर बडी पनि बन्यो अनि स्पर्मले आफ्नो एन अनि यसको एन र आफ्नो एन पनि दियो फाइनली 2n बनायो एन्ड दिस इज नाउ द जाइगोट यसरी भन्छ दिस इज व्हाट सबै सिमुल्टेनियसली टेक्स्ट गर्छ अनि त्यही भएर प्राइमरी ओसाइटसँग फर्स्ट पोलर बडी मात्र हुन्छ प्राइमरी ओसाइट डिभाइड भयो भने सेकेन्डरी र फर्स्ट पोलर बडी हुन्छ सेकेन्डरी ओसाइट डिभाइड भयो भने बल्ल सेकेन्ड पोलर बडी र ओभम हुन्छ हैन अनि सेकेन्डरी ओसाइट त कतिखेर डिभाइड हुन्छ जतिखेर फर्टिलाइजेसन एन्ड द फर्टिलाइजेसन एज सुन एज द फर्टिलाइजेसन टेक्स प्लेस दैट मीन्स स्पर्म touches the oocyte, it gets converted into ovum and second polar body. ल त्यसो भए आजको लागि हामी यति राख्छौँ भोलिबाट चाहिँ हामी प्रोपर डेभलपमेन्टल बायोलोजीमा छिर्छौँ ह्युमन डेभलपमेन्ट बायोलोजीलाई पहिला राम्ररी गर्ने अनि त्यसपछि ह्युमन बायोलोजी सकेपछि हामी फ्रक पढ्दाखेरि फ्रक ल हुन्छ सबैले आजलाई यति राखौँ